Hello, namaste, welcome to my vlog. Aile chai ma Norbu dai ko Cloud 9 Garden chai jadai chu. Lunch ko lagi bolaunu bhayo dai le ma chai bhakar utheko ani hamrai Sober World kai najik cha. Yo naya basti ma cha haina. Tei bhara ma yaha agadi aipugyeko chu ra aaja chai tapai harule Paul ra Puja ko episode podcast haina nabirsinu hola. You love it, you'll definitely love it. Hamile technically फिल्मको बारेमा पनि कुरा गरेको छु अनि रमाइलो कुराकानी पनि भएको छ. हिजो प्रोमो हेर्नुभयो, मन पराइदिनु भएको छ. सो सोबर वर्ल्डलाई पनि एकदम माया गर्नुभएको छ. थ्याङ्क यू सो मच. अब हाम्रो आफ्नै नयाँ च्यानल हो होइन, अब धेरै मिडियामा काम गरियो, अब आफ्नै गरौँ न भनेर चाहिँ हामीले सोबर वर्ल्ड सुरु गऱ्यौँ. पिवाल पडकास्ट त्यहीँ नै आउँछ होइन, हाम्रै हो यो सबै, वी ओन इट. सो हामीलाई अब तपाईँहरूले माया गर्नुपर्छ. अब जति काम गऱ्यो अरू ठाउँमा एउटा राम्रो एक्सपिरियन्स ग्यादर गऱ्यौँ, सबैले माया पनि गरिदिनु भएको थियो त्यतिखेर पनि. अब अहिले त झन् आफै सो माया गर्नुहुन्छ भने एकदम आशा छ. राम्रो राम्रो भ्लग्सहरू पनि हाल्ने प्रयास गर्छु यो च्यानलमा चाहिँ, द्याट्स पिवाइएल. अनि तपाईँहरूले सोबर वर्ल्डको लिङ्क पनि म तल राखिदिन्छु डिस्क्रिप्सनमा, तपाईँहरूले गएर पडकास्ट इन्जोय गर्न सक्नुहुन्छ. र न्युजहरू पनि अरू अपडेट्सहरू पनि म चाँडै चाँडै तपाईँहरूलाई डिफ्रेन्ट वेमा दिने प्रयास गर्छु है त. सो अहिलेको लागि चाहिँ नर्बु दाईको यहाँ हामी आइसक्यौँ. इट्स क्लाउड नाइन होटल रेस्टुरेन्ट बार. यो बाटो ठ्याक्क कहाँ भन्नु, तामाङ गुम्बा छ नि, नयाँ बस्तीमा तामाङ गुम्बाको ठ्याक्क अपोजिटमा छ है. है अब म भित्र जान्छु. क्लाउड नाइन रेस्टुरेन्ट दाइले बिहानै मलाई फोन गर्नुभएको थियो, मेरो एकदम नजिकको दाइ नर्बु दाइ, वेलकम टु माई पडकास्ट. थ्याङ्क यू सो मच दाइले खानाको लागि बोलाउनु भयो. थ्याङ्क यू सो मच दाइ. एम्बियन्स एकदम दामी छ, म बिस्तारै सबै कुरा देखाउँछु दाइ. लेट्स इन्जोय द फुड दाइ. थ्याङ्क यू. सो भर्खरै खाना पनि खाइयो, एकदम मिठो. एट द सेम पोइन्ट यहाँको एम्बियन्स एकदम दामी लाग्यो क्या मलाई. म तपाईँहरूलाई पनि देखाउँछु है. क्याफेटेरिया सो मजाले यहाँ मिटिङ गर्दा पनि मजा आउँछ. यता कफी बनाउने ठाउँ, यता तपाईँहरूले लाइक मजाले साइलेन्टली यु क्यान रिड बुक्स एन्ड इन्जोय यर कफी. अनि यता पनि छ ठाउँ दामी छ. बुद्धिस्ट भएपछि डेफिनेटली बुद्ध भगवान्को यो स्ट्याच्यु होइन, स्पिरिचुअल भइहाल्छौँ क्या बुद्धिज्म फलो गर्ने मान्छेहरू. सो यो चाहिँ गार्डन एरिया, सो दामी छ यो. हेर्नुहोस् यु क्यान इन्जोय द पिसफुल वाइब्स हियर, यस्तो दामी छ. यहाँ चाहिँ अब बार दामी छ क्या. यो स्टाइल चाहिँ मलाई मनपर्छ क्या, पिस होइन. गार्डन एरियातिर चाहिँ यसरी बसेर खानुको मजा बेग्लै हुन्छ. कोही कोही बेला यसो लामखुट्टेले दुःख चाहिँ दिन्छ बेग्लै बाटो, तर यहाँ क्लिन नै राखेको छ. उनीहरूले लामखुट्टे भगाउने अघि के हालिराख्नु भएको थियो, सो त्यो भएपछि त्यति लामखुट्टे पनि आउँदैन. तर अघि म बस्दाखेरि त आएन, दामी थियो. नर्बु दाईको छोरा नाम के हो दाइ? नाम के हो? नोवा. नोवा, हेलो नोवा. हेलो भन्नु त. कतिजना छ त छोराछोरी? दुइटै छोरा, एउटा 10 इयर्स अनि यो चाहिँ 2 इयर्स भयो. है छोरा नोआ, हाई, लभ यु. उनीहरूलाई अहिले नेपालमा आएर भइसक्यो त छैन.
Hi. Nice, nice. तिमी फायरमैन को फैन है है अलि फायरमैन है है ओके ओके ये रमल लाग्न थाल्यो उनीहरुलाई अहिले अब न बुझ ठीक छ सो जस्ट नर्बुदाइले राम्रो नै गरिराख्नु भएको रहेछ इट्स क्लाउड 9 गार्डन नयाँ बस्तीमा छ ठ्याक्क अपोजिट तामाङ गुम्बा हुन्छ सो पिस इन्भाइरोमेन्ट तपाईँहरूलाई मनपर्छ भन्छ यहाँ आउँदा हुन्छ गार्डन छ कफी एरिया पनि दामी छ रुम पनि दामी छ यहाँ यु क्यान इन्जोय द वाइब्स चिटिक्क छ होइन त गार्डन भ्यू पनि देख्छ प्लस पिस ठाउँमा छ क्या यो रिजनेबल प्राइस पनि छ सो यु क्यान भिजिट क्लाउड 9 गार्डन नयाँ बस्ती दाइ थ्याङ्क यू सो मच for your time. Coming, bro. Thank you so much. Thank you, Ani, thank you for coming. Dai ko ramro business. It's okay, bro. Haina? Bye. Ekdam dami raicha dai thau chha malai ekdam personally man paryo. Eta badi ko alikati bhandin dai. Yo chha parking area ho. Ani obviously aba hamile yo parking area lai chha expand garne plan ma ho. E ha. Hamro lease chha pani. Garincha. Spacious chha dai hernu la. Ani yani pugdaina ke prayas chha. यो अभियसली यो एरियालाई चाहिँ मैले ठुलो पार्किङ एरिया होइन अनि यतापट्टि जग्गा हेर यता पनि लिनु लाग्नु भयो आफ्नो सबै यता बनाउनु हालेको ए ओके यतापट्टि त अलरेडी छ हाम्रो यो यसलाई चाहिँ यताबाट देखिन्छ यहाँबाट देखिन्छ होला अझै यहाँनिर हामीले अर्ग्यानिक खेतीहरू ग्रो गरेर छ अब यसलाई चाहिँ ऊ यहाँदेखि लाइक हाफ वे एट दिस वे चाहिँ हामीले पार्किङ एरिया अनि उता चाहिँ किड्स एरिया क्या जो चाहिँ मम ड्याडहरू आउँछ नि बच्चाहरूसँग लाइक दे हेभ टु स्पेन्ड गुड क्वालिटी टाइम विथ होइन त्यसले चाहिँ उनीहरूलाई चाहिँ त्यो लुक आफ्टर गर्नु हो नि बच्चाहरू ल्याएपछि त है यो पनि ठाउँ दामी छ त है एयरपोर्ट नजिक छ दामी छ दाइ ठाउँ चाहिँ एकदम दामी म दामी लाग्छ एम्बियन्स पनि दामी छ धेरै पानी परेर घाम लाग्दो रहेछ लागेको अनि भाइ इभिनिङ टाइममा अथवा इन द मर्निङ आउट लाइक यु फिल सो रिफ्रेसिङ लाइक यु फिल गुड एउटा भाइ त्यो चाहिँ आउँछ ओके दाइ थ्याङ्क यू सो मच फर यर टाइम दाइ होइन फेरि भेट्नुपर्छ स्योर स्योर अब यो मैले त भ्लगिङ फेरि सुरु गरेँ हो अब दाइको पनि अनि भर्खर भर्खर रेगुलर बिचमा गर्नु छोडेको थिएँ कामले गर्दा अब अहिले चाहिँ अब दाइको दाइले बोलाएपछि ल एकचोटि यहाँ पनि सानो क्लिपिङ्स राखौँ न भनेर दाइ थ्याङ्क्स फर यर टाइम दाइ एन्ड बेस्ट विसेस दाइ बेस्ट विसेस थ्याङ्क यू फर कमिङ अनिश हाई अनिश थ्याङ्क्स फर यर टाइम दाइ थ्याङ्क्यु चियर्स सो आइ एम लिभिङ अब होइन सो एकदमै रमाइलो लाग्यो दाइसँग अस्ति भर्खर पनि भेट्यो अब दाइहरू अस्ट्रेलियामा धेरै बस्नुभयो एन्ड देन दे हेभ डिसाइडेड टु डु समथिङ इन नेपाल त्यो एकदम राम्रो कुरा सो विन टु सपोर्ट र मैले त अब यत्तिकै भ्लग गरेर हो अब राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गर्नुहोला अनि पोडकास्टलाई सुपर वर्ल्डलाई माया गरिराख्नु भएको छ थ्याङ्क यू सो मच लभ यु गाइज सब्सक्राइब बाई बाई